ओके ल हेर त आज हामी के को बारेमा कुरा गर्दैछौँ वुडस्टोन ब्रिजको बारेमा है। नेक्स्ट टपिक छ वुडस्टोन ब्रिज, जुन हामीले सिरिज र प्यारलल कम्बिनेसनको बारेमा पढ्यौँ नि, त्यसको अर्को फिचर भनेको वुडस्टोन ब्रिज हो। म्याक्सिमम क्वेसन चाहिँ वुडस्टोन ब्रिजबाटै आउँछ कि म्याक्सिमम क्वेसन केबाट आउँछ? म्याक्सिमम क्वेसनहरू वुडस्टोन ब्रिजबाट आउँछ। त्यही भएर हामी के छ सिरिज र प्यारललबाट गर्न सकिँदैन क्वेसनहरू। म्याक्सिमम त्यहाँ लास्टै यसलाई के छ नोट गरेर भिभिआइएमपी भेरी भेरी इम्पोर्टेन्ट हो। यो हो के हो हाम्रो भेरी भेरी इम्पोर्टेन्ट है, लेखेर राख। यसो भने भेरी भेरी इम्पोर्टेन्ट, यसमा हामी क्वेसनहरू पनि गर्दैछौँ। लास्टै अति नै इम्पोर्टेन्ट छ यो। त्यही भएर यसमा सिम्पल कन्सेप्ट छ। अब जुन थ्योरिटिकल अरू सरहरूले भन्नुहुन्छ होइन, जुन बुकमा हुन्छ त्यो कुरा मैले भन्दिनँ, मैले आफ्नै तरिकाले भनिदिन्छु। किनकि एकदम मैले देख्ने बित्तिकै द मोमेन्ट यु सी द क्वेसन एन्ड यु क्यान क्र्याक इट के त्यस्तो त्यस्तो तरिकाले हामी गर्छौँ है। लगाएर हो सिम्पली सबभन्दा पहिला चाहिँ अलिकति थ्योरीमा गरौँ। यसको प्रिन्सिपल के हो भनेर कसैले सोध्यो भने सबैभन्दा पहिला हामी प्रिन्सिपल गरौँ। त्योभन्दा अगाडि फिगर बनाइदिउँ न त एउटा है। ल्याएर त एउटा फिगर हामीले बनाऊँ। सिम्पली जस्तो भए पनि हुन्छ, 5वटा रेजिस्टेन्स हुन्छ। सिम्पली रेजिस्टेन्स कतिवटा हुन्छ? 5 रेजिस्टेन्सको कम्बिनेसन हुन्छ। ठिक छ, 5वटा रेजिस्टेन्स हुन्छ। यो कुरा जान्नु पऱ्यो। अनि फिगर बनाउँ सिम्पली। ओके, दिस इज वान रेजिस्टेन्स एन्ड म कलर कोडिङबाट गरिरहेको छु है। यो भनेको अर्को रेजिस्टेन्स भयो। देन आफ्टर अर्को भनेको फेरि यो भनेको फेरि अर्को रेजिस्टेन्स भयो। देन आफ्टर यो भनेको फेरि हाम्रो के भयो? अर्को रेजिस्टेन्स भयो। ओके, यो भनेको यसरी भयो। अनि देन आफ्टर भनेपछि यो के छ? एउटा ए भन्ने पोइन्ट भयो। देन अनदर इज द बी भन्ने पोइन्ट है। बी भन्ने पोइन्ट भयो। एबिसिडी जे लेख्नुहुन्छ एबी भयो। मैले यसलाई सी भनिदिएँ, यसलाई पछि डी भनेर भनिदिएँ है। अब हेर, लेट्स सपोज करेन्ट यदि यो डाइरेक्सनबाट करेन्ट गयो भने यतापट्टि अलिकति करेन्ट जान्छ, यतापट्टि पनि अलिकति करेन्ट जान्छ हो नि। यतापट्टि अलिकति करेन्ट जान्छ, यतापट्टि अलिकति करेन्ट डिभिजन हुन्छ नि त। हामी क्रिचअप्स करेन्ट ल पढ्छौँ यसपछि, त्यहाँनिर तिमीहरूले थाहा पाइहाल्छौ करेन्ट डिभिजन हुन्छ त्यसरी। अब यताबाट फेरि जति पठाएको करेन्ट त्यति करेन्टै यताबाट यहाँबाट के हुन्छ? निस्किन्छ होइन। अब हामीलाई के चाहियो पनि भन्दाखेरि लेट्स यहाँनिर म भनिदिन्छु। यहाँनिर यो भनेको रेजिस्टेन्स के हो? 1 भनेर भने, दिस वान इज द के छ? रेजिस्टेन्स 2 भनेर भने, दिस वान इज द के छ? रेजिस्टेन्स 3 भनेर भने, दिस वान इज द रेजिस्टेन्स 4 भनेर भने। अब म्याक्सिमम बुकहरूमा त के भन्छ भन्दाखेरि R1/R4 इज इक्वल्स टु R2। म्याक्सिमम बुकहरूमा भन्ने भनेको के छ? R1 अपन के छ? R4 इज इक्वल्स टु R2 अपन R3। अहिले मैले पढाउँदाखेरि त तिमीहरूलाई के हुन्छ थाहा हुन्छ, यो डिभाइड बाई यो गर्ने यताउति होइन, एभ्रिथिङ तिमीहरूलाई थाहा हुन्छ। तर पछि इक्जाममा क्वेसनहरू कस्तो आङ्गे बाङ्गे गरेर सोध्छ। त्यो कारणले गर्दाखेरि यो फर्मुलालाई चाहिँ अलिकति मैले नयाँ बनाएको त होइन, तर एडभान्समेन्ट हामीलाई के भनेर मैले पढाउँछु भन्दाखेरि द के छ? प्रोडक्ट अफ द अपोजिट साइड। हेर त, यो भनेको अपोजिट साइड हो कि होइन? यो दुइटा अभियसली। त्यही भएर यसलाई मल्टिप्लाई गरिदिएको मैले केही होइन, R1 इन्टु R3। प्रोडक्ट गर्न सजिलो हुन्छ नि, डिभाइड भन्दा पनि कुन गर्ने भन्ने अलिक दिमाग चल्दैन कि, प्रोडक्ट एकैछिन चल्छ। अहिले हेर क्वेसन गर्छ थाहा हुन्छ। इज इक्वल्स टु R2 इन्टु R4। टाइम बचाउनको लागि यो यदि छ भने ब्यालेन्स कन्डिसन अफ वुडस्टोन ब्रिज भन्छौँ। अर्को अपोजिट साइड कुन हो भन्दाखेरि अर्को अपोजिट तिम्रो यो हो, अर्को अपोजिट यो हो। ठिक छ, यस्तो तरिकाले गर्ने। यसलाई लेख्दाखेरि त प्रोडक्ट अफ द अपोजिट साइडहरू के छ? यदि इक्वल छ भने त्यो बेलामा हामी ब्यालेन्स कन्डिसन अफ वुडस्टोन ब्रिज भन्छौँ। अब कहिले कहिले क्वेसन सोध्ला वुडस्टोन ब्रिजको प्रिन्सिपल केमा बेस छ भन्दाखेरि यो भनेको नल डिफ्लेक्सनमा बेस छ है। नल के छ? डिफ्लेक्सन। नल डिफ्लेक्सन यदि के भयो? यो वुडस्टोन ब्रिजले सपोज ब्यालेन्स्ड भयो भने म कन्डिसन यहाँनिर सेटिस्फाई गरिदिन्छु। यदि यो वुडस्टोन ब्रिज ब्यालेन्स भयो भने यहाँनिर एउटा सेन्सिटिभ के छ? ग्याल्भनोमिटर राखेको हुन्छ। यहाँनिर एउटा सेन्सिटिभ ग्याल्भनोमिटर राखेको हुन्छ। यदि यो ब्यालेन्स छ भने यो ग्याल्भनोमिटरमा कुनै पनि करेन्ट जाँदैन। यो ग्याल्भनोमिटरमा कुनै पनि करेन्ट जाँदैन। द्याट मिन्स द ग्याल्भनोमिटर विल शो द डिफ्लेक्सन। इट मिन्स के छ? द पोटेन्शियल डिफरेन्स बिट्विन द के छ? C and D इज अलवेज अ 0। द पोटेन्शियल डिफरेन्स बिट्विन C and D इज अलवेज 0। द नोट डाउन द वान पोइन्ट। एउटा पोइन्ट लेख त। पोइन्ट भनेको जहिले पनि करेन्ट फ्लो फ्रम द हायर पोटेन्शियल टु लोवर पोटेन्शियल। पोटेन्शियल इज के छ? पोटेन्शियल हाम्रो पोटेन्शियल भनेको चाहिँ जहिले पनि द्याट इज कम्पेयर टु द प्रेसर, राइट? पोटेन्शियल इज कम्पेयर टु द प्रेसर। प्रेसरसँग के हुन्छ? कम्पेयर्ड हुन्छ पोटेन्शियल भनेको, राइट? यदि प्रेसरसँग हामीले कम्पेयर गर्ने हो भने जस्तै वाटर फ्लो के हुन्छ? हायर प्रेसरबाट यानि कि हायर हाइटबाट लोवर हाइटमा आउँछ नि। त्यसै गरी करेन्टको फ्लो भनेको जहिले पनि हायर पोटेन्शियल, देख, हाई पोटेन्शियल टु जहिले पनि के हुन्छ? लो पोटेन्शियलमा करेन्ट फ्लो हुन्छ है। लो पोटेन्शियलमा, लो पिडियममा। यहीँबाट थाहा पाउँछौँ किनकि एकैछिनपछि हामीले पढ्नुपर्छ। जहिले पनि के छ? यो पोटेन्शियल डिफरेन्स डेल भी भनेको जहिले पनि के हुन्छ? V2 हायर पोटेन्शियल माइनस लोवर पोटेन्शियल हो कि। अहिले पछि लेख्दाखेरि तिमीले फेरि तलमाथि कहिले बिर्सिनु भएन। हायरलाई
हायर माइनस लोअर अन द डिपेन्डिङ अपन द फ्लो अफ द करेन्ट गट इट डिपेन्डिङ अपन द फ्लो अफ द करेन्ट अनुसार हामीले के छ हायर लोअर गरेर गर्छौँ है ल यो सबै कुरा कपीमा छापिदेऊ देन आफ्टर के छ व्हिटस्टोन ब्रिज इज युज टु फाइन्ड द अननोन रेजिस्टेन्स लेख कहिले कहिले फेरि अननोन रेजिस्टेन्सको लागि चाहिँ यो युज हुन्छ के को लागि फेरि अननोन रेजिस्टेन्सको लागि फेरि सबै कुरा पढायो यो कुरा पढाएन भनेर भन्नाउने भनेको यो के छ अननोन रेजिस्टेन्स अननोन रेजिस्टेन्स अननोन रेजिस्टेन्सको लागि है तीनटा रेजिस्टेन्स हामीलाई थाहा हुन्छ तर एउटा थाहा हुँदैन के यो भयो अनि अर्को कुरा के भन्दाखेरि यदि लेट्स सपोज यो ब्यालेन्स कन्डिसनमा छ है भने यो बिचकोलाई फालिदिन्छौँ हामी बिचको रेजिस्टेन्स छैन बिचकोलाई कुनै पनि करेन्ट पनि जान्दैन पोटेन्सियल डिफरेन्स बिट्विन द के छ सी एन्ड डी अब यसलाई त करेन्टको डाइरेक्सन यो भयो नि त्यही भएर हामी लेख्छौँ पोटेन्सियल डिफरेन्स सी माइनस भोल्टेज अन्डर डी दिस इज द जिरो भनेर भन्छौँ के यो सीको भोल्टेज र डीको भोल्टेज सेम छ यदि भोल्टेज हाम्रो के भयो यदि भोल्टेज के हुने भयो सेम यदि भोल्टेज सेम भयो भने त त्यसमा के छ पोटेन्सियल डिफरेन्स चाहिँ के हुन्छ जिरो हुन्छ थाहा भएको कुरो कुनै पनि करेन्ट फ्लो हुँदैन भोल्टेज यदि सेम छ भने भोल्टेज सेम छ भने करेन्ट नो फ्लो है यो भयो त्यसै अल एबाउट द के छ थ्योरी भयो थ्योरी भयो अनि अब थ्योरीको बारेमा भयो अब डाइरेक्टली के छ लेट्स मुभ फर द क्वेसन ल फर्स्ट नम्बरको क्वेसनमा हेर्दा के भनेको छ इफेक्टिभ रेजिस्टेन्स बिट्विन द ए एन्ड बी ए र बीको बिचमा चाहिँ के छ इफेक्टिभ रेजिस्टेन्स भनेर भनेको छ ओके देन हेर ओके यो नेक्स्ट क्वेसन भयो क्वेसन नम्बर 1 हेर्नु सुरुमा क्वेसन नम्बर 1 देन ल हेर मैले के भनेको थिएँ यो डिभाइड बाई यो गर्दा पनि हुन्छ रेसियो त्यस्तोमा नजा त्यो भनेको अलिक ओल्ड स्कुल भयो हामी न्यूमा के गर्छौँ प्रोडक्ट अफ द अपोजिट साइड यदि इक्वल छ भने ग्याल्भेनिक के अरे व्हिटस्टोन ब्रिज के छ ब्यालेन्स छ हामी प्रोडक्ट गरिदिन्छौँ यसको प्रोडक्ट भनेको कति आयो 50 भयो यसको प्रोडक्ट पनि 50 भयो खेल खत्तम ब्यालेन्स छ अब ग्याल्भेनोमिटरमा के जान्छ यो ग्याल्भेनोमिटरले करेन्ट डिटेक्सन कति गर्छ 0 गर्छ किन भन्दाखेरि कुनै पनि करेन्ट जाँदैन त्यहाँ ओके यहाँनिर कुनै पनि करेन्ट जाँदैन के यहाँनिर कुनै पनि करेन्ट जाँदैन यहाँनिर गएको करेन्टै कुनै पनि नगएपछि जिरो चाहिँ ठिक छ यहाँनिर कुनै पनि करेन्ट जाँदैन द्याट्स वाइ के छ करेन्ट गोइङ थ्रु द ग्याल्भेनोमिटर इज 0 द करेक्ट एन्सर इज द कति छ ग्याल्भेनोमिटरले डिटेक्सन चाहिँ 0 हो तर सोधेको के छ 2 एम्पियरमा कति जान्छ भनेर भनेको छ ले सपोज किनभने ब्यालेन्स कन्डिसन छ अब ब्यालेन्स कन्डिसन भएको कारणले गर्दाखेरि यहाँनिर कति छ यहाँनिर कति जाने हाफ जाने भयो यहाँनिर जहिले पनि हाफ जाने भयो हेर यहाँनिर 10 भयो भने यसको टोटल इफेक्टले गर्दा यहाँनिर हाफ जान्छ 0.7 गयो अब 0.7 यो दुईटा केमा छ सिरिजमा छ के एउटा कुरो के बुझ्नु पर्यो भन्दाखेरि यो रेज जहिले पनि सिरिजमा छ यसको हेर त इक्विभ्यालेन्ट सर्किट बनाउँ त यसको इक्विभ्यालेन्ट सर्किट बनायो भने कस्तो हुने भयो यस्तो हुने भयो सिम्पल इक्विभ्यालेन्ट यस्तो दुईटा वाला series then series right यहाँबाट निस्किरहेछ दिस इज द 10 and दिस इज द के छ 2 अब हेर त के हुने भयो तिमी आफै भन न तिमी आफै भन त यहाँबाट के हुने भयो करेन्ट गइरहेछ अब यहाँबाट आएको करेन्ट यहाँबाट 0.7 गयो कि गएन यहाँबाट करेन्ट गयो ठिक छ छोड अहिले हाफ नभए पनि नहुन पनि सक्छ हाफ त्यहाँनिर हेरौँ हेर त अनि यसको रेजिस्टेन्स कति छ लेख त यसको रेजिस्टेन्स कति छ 25 छ यसको रेजिस्टेन्स कति छ 5 छ अब सिम्पली यो दुईटाको टोटल रेजिस्टेन्स कति भयो सिरिजमा छ यसको टोटल रेजिस्टेन्स भनेको माथिको लेख यसको टोटल रेजिस्टेन्स भनेको हामीले कसरी लेख्न सकिन्छ सिम्पली नयाँ सर्किट बनाऊ यो भनेको 12 यो तलपट्टिको के छ दिस वान के हुने भयो यो भनेको 12 ओम रेजिस्टेन्स यो भनेको कति 30
ओम रेजिस्टेन्स। अब सिम्पली हेर त, प्यारललमा तिमीले के छ करेन्ट डिभिजन लगाउनु पर्यो अन द बेसिस अफ मैले पढाएको करेन्ट डिभिजन रुल अनुसार। यहाँबाट के छ 7.4 एम्पियर गएको छ। अब 12मा कति जान्छ र तिम्रो के छ 30मा जति जान्छ। 12मा जति एम्पियर करेन्ट जान्छ त्यति नै के छ 2मा जाने हो, किनकि ल हेर यहाँनिर के छ करेन्ट इज इन्भर्सली प्रोपोर्सनल टु के छ रेजिस्टेन्स छ, हामी सबैलाई थाहा भएको कुरा हो। अब सिम्पली के छ करेन्ट निकाल्दा मैले करेन्ट I1 निकाल्दाखेरि के गर्थेँ रेजिस्टेन्स I2 गरे हो कि नै, मैले माथिपट्टि गएर के अरे अर्को रेजिस्टेन्स गर्ने हो R2 अनि टोटल रेजिस्टेन्स R1 प्लस R2 इन्टु के छ करेन्ट I होइन, यो त फर्मुला हो। अब सिम्पली लगाइदियो, ल हेर त R2 भनेको अर्को रेजिस्टेन्स गरेर 30 डिभाइडेड बाई टोटल रेजिस्टेन्स भनेको 42 इन्टु के छ 1.4 लेखिदेऊ। ठिक छ 30 इन्टु 4। अब सिम्पली जस्ट डु द सिम्पल क्यालकुलेसन विल गेट द एन्सर है। सिम्पल क्यालकुलेसन गऱ्यो भने हामीले के एन्सर आउँछ। ओके ठिक छ, त्यस्तो गाह्रो खाले क्वेसन छैन है, धेरै सजिलोवाला क्वेसन छ। अर्को क्वेसन हेर सिम्पली के छ 5 रेजिस्टेन्स आर कनेक्टेड इन के छ डायग्राममा व्हिटस्टोन नै हो, केही गर्नु पर्दैन, हामीले सिम्पली गर्ने भनेको अपोजिट साइड गर्ने हो। कति छ 8 5 40 10 इन्टु 4 40 भनेपछि के छ बिचकोमा कामै छैन, यो बिचको 9 Ω इज नट ओपन, केही काम छैन। अब इक्विभ्यालेन्ट रेजिस्टेन्स गर, सिम्पली इक्विभ्यालेन्ट रेजिस्टेन्स गर्नको लागि यो दुईवटा सिरिजमा भइहाल्यो, यो दुईवटा नि सिरिजमा भइहाल्यो, होल कम्प्लिट सर्किट प्यारललमा भइहाल्यो। अलिक फास्ट थिङ्क गर है, यो दुईवटा सिरिजमा भयो कति भयो यसको 9 भयो, यो दुईवटा पनि सिरिजमा भयो कति भयो यसको भनेको 18 भयो। अब 18 र 9 चाहिँ के छ प्यारललमा छ, हिसाब लगाऊ इन्टु 9 डिभाइडेड बाई के भयो 27, किन 18 प्लस 9 गरे है 9 त्यहाँ 27 इन्टु 6 इज द करेक्ट एन्सर। यसले चाँडो चाँडो गर्नु पऱ्यो, ठिक छ यसरी गर्न सकिन्छ है। नेक्स्ट सेम छ व्हिटस्टोन ब्रिजको कन्सेप्ट, अपोजिट साइड हेर्ने 3 3 9 व्हिटस्टोन ब्रिज हो होइन भने हामीले के छ त्यो भनेको अनब्यालेन्स कन्डिसन अब व्हिटस्टोन ब्रिज छ, त्यसमा हायर फिजिक्स लाग्छ, त्यो आउँदैन आउँदैन पढ्नुपर्छ सिलेबसमा छैन त्यो गर्न सकिन्छ। छोडा भनेपछि बिचको यसको कुनै पनि काम छैन, कहिले कहिले सोध्ला झुक्केर है पोटेन्सियल डिफ्रेन्स बिट्विन ए माइनस भिसी कति हुन्छ भनेर सोध्ला, द्याट वान इज 0 हुन्छ। कहिले कहिले सोध्ला पोटेन्सियल डिफ्रेन्स अब ए इज इक्वल्स टु सी, इज इट राइट भन्यो भने यस राइट, ठिक छ यो कुरा चाहिँ बुझ्नु पऱ्यो है। भनेपछि यसको अब सबैमा आर एउटै रेजिस्टेन्स छ भने सबैमा, यदि सबैमा एउटै रेजिस्टेन्स छ भने त्यो कन्डिसनमा हामीले के गर्छौँ सेम रेजिस्टेन्स हुन्छ, हिसाब गरेर हेर। यदि सबैमा एउटै रेजिस्टेन्स छ भने त्यो के बेलामा के हुन्छ त्यो बेलामा सेम रेजिस्टेन्स हुन्छ। ल आज अलिकति नेट पनि डिस्टर्बेन्स छ है, त्यो कारणले गर्दा म क्लास कन्टिन्यू गर्न सकिनँ आज, सो द्याट के छ विल इन द क्लास हियर। ओके भोलि गरौँ है त अलि, ओके ओके ट्राई टु अन्डरस्ट्यान्ड, भोलि गरौँ।